जनता विकास चाहन्छन्, जनता समृद्धि चाहन्छन्। यो क्षेत्रको काँचुली फेर्न जनताका आवाज सशक्त ढङ्गबाट उठाउने विकास प्रेमी नेता पूर्व अर्थमन्त्री नेकपा एमालेका केन्द्रीय उपाध्यक्ष विष्णु पौडेललाई रूपन्देही क्षेत्र नम्बर 2 का जनताले अत्याधिक बहुमतले सूर्य चिन्हमा मतदान गरी विजय गराउनेमा नेकपा एमाले ढुक्क छ। जनताका सुख दुःखका सारथी, यहाँका थुप्रै भौतिक संरचना निर्माणमा अतुलनीय भूमिका निर्वाह गर्नुभएका पौडेल आफूले गरेका काम अब आफूले गर्न सक्ने भोलिको समृद्ध बुटवलका सन्दर्भमा यसो भन्दै आम मतदातालाई सूर्य चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजय गराउन आग्रह गर्नुहुन्छ। जनता र राष्ट्रको पक्षमा ऐतिहासिक महत्त्वका दीर्घकालीन महत्त्वका कामहरू गरेको छ। एमाले सरकारका पालामा भएका कामहरूलाई नेपाली जनताले गहिरोभरी याद गरेका छन् र यो रूपन्देही जिल्लामा र रूपन्देही जिल्लाको क्षेत्र नम्बर 2 यस अन्तर्गतका प्रदेश सभाहरूमा हामीले यहाँका जनताको आवश्यकता अनुसार विकास निर्माणका कामहरूलाई गतिशील ढङ्गले अगाडि बढाएका छौँ र खास गरी रूपन्देही जिल्लाको यो क्षेत्र राज्यको लगानीको दृष्टिकोणले देशकै उत्कृष्ट क्षेत्रका रूपमा रहेको छ। हामीले सुरु गरेका केही महत्त्वपूर्ण आयोजना सम्पन्न भएका छन्, केही आयोजनाहरू निर्माणाधीन अवस्थामा छन्, केही आयोजनाहरू सुरु हुने अवस्थामा छन्। यी निर्माण सम्पन्न भएका आयोजनाहरूको सुसञ्चालन, निर्माणाधीन अवस्थामा रहेका आयोजनाहरूलाई सम्पन्न गर्ने अभिवारा र केही नयाँ आयोजनाहरू सम्पन्न गर्दै रूपन्देही जिल्लालाई, यो क्षेत्रलाई देशकै विकासको नमुना बनाउने त्यो मिसनमा, त्यो उद्देश्यमा हामीहरू छौँ। त्यसै गरी शिक्षा, स्वास्थ्य र रोजगारीको क्षेत्रमा लगानी केन्द्रित गरेर हामीले मानवीय दृष्टि विकासका दृष्टिकोणले पनि यो क्षेत्रलाई देशकै उत्कृष्ट क्षेत्रका रूपमा स्थापित गर्न गइरहेका छौँ। यिनै हाम्रा कामहरू, हाम्रा प्रतिबद्धताहरू, जनताप्रतिको हाम्रो निष्ठा र समर्पणलाई विश्वास गरेर यहाँका जनताले हामीलाई मतदान गर्नुहुन्छ र अत्यधिक भारी मतले विजयी बनाउनुहुन्छ भन्ने हाम्रो विश्वास छ। मतदाताले भोट हाल्दा सूर्य चिन्ह खोज्नै पर्छ। विकास र समृद्धि चाहने हो भने विष्णु पौडेललाई रोज्नै पर्छ। सिद्ध बाबा सुरुङ मार्ग, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, बुटवल मण्डप, मोतीपुर औद्योगिक कोरिडोर, रिङ रोड लगायत थुप्रै संरचना निर्माण वर्षौँदेखिको अव्यवस्थित बसोबासीलाई घर घरमा गएर लाल पूर्जा प्रदान गर्न, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारीका क्षेत्रमा ऐतिहासिक फड्को मार्न विकास र समृद्धिका अभियन्ता, जनताका अभिभावक पूर्व अर्थमन्त्री विष्णु पौडेललाई प्रतिनिधि सभा सदस्यका निम्ति रूपन्देही क्षेत्र नम्बर 2 सूर्य चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजय गराउँ नेकपा एमाले चुनाव प्रचार प्रसार समिति रूपन्देही क्षेत्र नम्बर 2।